यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाली अर्थतन्त्रको संरचनागत सुधारका लागि लगानी वृद्धि गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको प्रधानमन्त्रीको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणमा रहनुभएका चिनिया राष्ट्रिय जनक कांग्रेसका अध्यक्ष लीद्वारा शिष्टाचार भेटवार्ता। 4 दिने भ्रमण सम्पन्न गरी अध्यक्ष ली आज बिहान स्वदेश फर्कनुहुने। बहालवाला न्यायाधीशलाई पनि बयानका लागि बोलाउने महाभियोग सिफारिश समितिको निर्णय। महाभियोग सिफारिश समितिमा बहालवाला न्यायाधीश नजाने सर्वोच्च अदालत पूर्ण बैठकको ठहर। र चिनिया राष्ट्रपति सी जिनपिङ र रूसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच आज भेटवार्ता हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा लगानी गर्न स्वदेशी र विदेशी लगानीकर्तालाई आह्वान गर्नुभएको छ। लगानी बोर्ड नेपालले आयोजना गरेको दिगो पूर्वाधार लगानी मञ्चको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले सरकारले लगानीको वातावरण निर्माण गर्दै आएकाले नेपालमा लगानी गरी फाइदा लिन लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले सरकार हरित र दिगो पूर्वाधार निर्माणका लागि प्रतिबद्ध भएकाले सरकारका सीमित स्रोतहरू आधुनिक एवं हरित पूर्वाधार निर्माणमा खर्च गरिएको बताउनुभयो। We have an opportunity to focus on grain, on the implementation of sustainable development goal. This is where the sustainable investment on infrastructure become more critical. We must understand that the investment of infrastructure that does not generate employment, does not foster economic growth, and does not contribute to promoting resilience cannot build an inclusive and sustainable recovery. The math is very simple. Our limited resources should be used to transform and modernize infrastructure, promoting greener job and greener economy. We have incorporated this spirit, including through mainstreaming SDGs into our national plan, policies and programs. प्रधानमन्त्री देउवाले पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको पनि बताउनुभयो। उहाँले नेपाली अर्थतन्त्रको संरचनागत सुधारका लागि स्वदेशी विदेशी र सरकारका तर्फबाट थप लगानी गर्न आवश्यक भएकोमा जोड़ दिनुभयो। उहाँले सन् 2026 सम्ममा अल्प विकसित मुलुकबाट स्तरोन्नति हुन चाहेको र त्यसका लागि संरचनागत सुधार र आर्थिक सुधार गर्न आवश्यक भएकोमा जोड़ दिनुभयो। We have made national commitment to reach a scenario of net zero greenhouse gas emission by 2045. Estimate around $19 billion would be required to achieve SDGs. The pandemic and consequences of geopolitical crisis have further accentuated this need. We plan to graduate from the LDC category by 2026. Our LDC graduation will not be smooth, sustainable and irreversible without the structural transformation of our economy. This makes the investment on infrastructure from both domestic private sectors, foreign investors is more important. कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले बोर्डले केही ठूला परियोजनामा लगानीका लागि सम्झौता सम्पन्न गरेको बताउनुभयो। उहाँले 7 प्रदेशमा 7 नमूना परियोजनामा लगानी ल्याउने गरी बोर्डले काम गरिरहेको पनि उल्लेख गर्नुभयो। बैठकका क्रममा विज्ञ तथा लगानीकर्ताहरूले विभिन्न विषयमा कार्यपत्र प्रस्तुत गरी छलफल हुने कार्यक्रम छ। कार्यक्रममा प्रधानमन्त्री देउवाले लगानी बोर्डको वेबमा आधारित एकल बिन्दु सेवाको समेत शुभारम्भ गर्नुभयो। नेपालमा लगानी गर्न खोज्ने लगानीकर्तालाई अनलाइन माध्यमबाट सेवा प्रदान गर्न वेबमा आधारित एकल बिन्दु सेवाको शुरूआत गरिएको लगानी बोर्डले जनाएको छ। सेवाको शुरूआतसँगै लगानीकर्ताहरूले भिसा सहजीकरण, श्रम स्वीकृति, लगानी गर्न आशय पत्र पेश गर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पारित, निजी जग्गा अधिग्रहणमा सहजीकरण, कम्पनी दर्ता, कर कार्यालयका सेवा अनलाइनकै माध्यमबाट प्राप्त गर्न सक्नेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणमा रहनुभएका चिनिया राष्ट्रिय जनक कांग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो भएको भेटमा राष्ट्रपति भण्डारीले चिनिया नेता लीको नेपाल भ्रमणप्रति खुशी व्यक्त गर्नुभयो। भेटमा अध्यक्ष लीले सभामुख अग्निप्रसाद सापकोटाको औपचारिक निमन्त्रणामा नेपाल भ्रमणमा रहँदा पाएको सद्भाव, आत्मीयता र सम्मानप्रति आभार व्यक्त गर्नुभयो। उहाँले नेपाल चीन लामो समयदेखिकै असल छिमेकी रहेको पनि बताउनुभयो। राष्ट्रपति भण्डारी र अध्यक्ष लीबीच आपसी हित, मित्रता र सहकार्य लगायत नेपाल चीन सम्बन्धका बहुआयामिक पक्षमा छलफल भयो। यसैगरी नेपाल भ्रमणमा रहनुभएका
चीनिया जनकांग्रेस अध्यक्ष लीले हिजो भक्तपुरका ऐतिहासिक सम्पदाहरूको पनि अवलोकन गर्नुभयो। ऐतिहासिक विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायर पुग्नुभएका अध्यक्ष लीको टोलीले भक्तपुर दरबार स्क्वायर, 55 झ्याले दरबार, स्वर्णद्वार तथा सुन्धाराको अवलोकन गर्नुभयो। उहाँलाई भक्तपुर नगरपालिकाका पर्यटन सूचना केन्द्रका प्रमुख गौतम लासिवाले भक्तपुरका सम्पदाहरूका बारेमा जानकारी गराउनुभयो। नगरपालिकाले चिनिया पाहुनाको स्वागतमा दरबार स्क्वायरको डबलीमा ऐतिहासिक भैरव प्याख नाच प्रस्तुत गरेको थियो। जात्रा, पर्व, नाचहरूका बारेमा जानकारी लिएपछि अध्यक्ष लीले नेपालका कला, संस्कृति, नाच र परम्पराहरू चीनको संस्कृतिसँग मिल्दाजुल्दा रहेका र विश्वका विभिन्न देशका संस्कृति र यहाँका संस्कृतिका केही पक्षहरूमा समानता रहेको पनि बताउनुभयो। भ्रमण सम्पन्न गरी अध्यक्ष ली आज बिहान विशेष विमानबाट स्वदेश फर्कनुहुने कार्यक्रम छ। प्रतिनिधि सभाको हिजोको बैठकले कारागार विधेयक 2078 माथि राष्ट्रिय सभाबाट भएको संशोधन सर्वसहमतिले स्वीकृत गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्नुभएको कारागार विधेयक 2078 माथि राष्ट्रिय सभाबाट भएको संशोधन सर्वसहमतिबाट स्वीकृत भएको हो। यसअघि हिजोको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउनु भएको थियो। त्यसअघि प्रतिनिधि सभाको हिजोको बैठक शुरू भए लगत्तै समय लिएर सांसद खगराज अधिकारीले गुठी समस्या समाधान गर्न र सड़क विकास सम्बन्धी यसअघिको सरकारले अघि सारेका काममा गम्भीर नभएको भन्दै सरकारको जवाफ माग गर्नुभयो। सांसद सूर्य पाठकले पहिरो पीड़ितलाई क्षतिपूर्ति दिन, नेपाली मूलका विदेशी नागरिकलाई पनि गैर आवासीय नागरिक सरहको परिचय पत्र उपलब्ध गराउन र उत्तरगंगा जलविद्युत आयोजनाको निर्माण शीघ्र अघि बढ़ाउन माग गर्नुभयो। सांसद हितबहादुर तामाङले भाषा आयोगले प्रभावकारी काम गर्न नसकेको, भाषालाई राष्ट्रले गम्भीरतापूर्वक नलिएको र संसदले समेत भाषिक ऐन नल्याउँदा थुप्रै समस्याहरू देखिएको बताउनुभयो। सांसद प्रेम सुवालले डेंगू रोग नियन्त्रणमा सरकार उदासीन रहेकाले यस विषयमा सरकारले सदनमा जवाब दिनुपर्ने धारणा राख्नुभयो। बैठकको शून्य समयमा सांसदहरूले बर्दिया जिल्लामा जंगली जनावरबाट ज्यान गुमाएका परिवारले क्षतिपूर्ति नपाएको, शिक्षकका मागमा सरकार गम्भीर नभएको, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक तत्काल पारित गर्न आग्रह गर्नुभयो। सांसदहरूले सामाजिक सञ्जालको दुरूपयोग भइरहेको, डेंगू रोग नियन्त्रणमा सरकार गम्भीर नभएको, अछामी जनता राज्यको सुविधाबाट वञ्चितीकरणमा परेको, संसदको आयु निर्वाचन आयोगले तोक्ने कार्य गलत रहेको, नागरिकता विधेयक चाँडो प्रमाणीकरण गरिनुपर्ने र चीनसँगको नाका खोल्न सरकारले पहल गर्नुपर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको हिजोको बैठकले अर्थमन्त्री जनार्दन शर्माका तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 लाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति डाक्टर बेदुराम भूषालले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 सभा समक्ष टेबल गर्नुभयो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रपति कार्यालयबाट विभिन्न विधेयक प्रमाणीकरण सम्बन्धी प्राप्त पत्र पढेर सुनाउनुभयो। राष्ट्रिय सभाको बैठक आज दिउँसो 3 बजेका लागि बोलाइएको छ। नेपाली कांग्रेस केन्द्रीय संसदीय समितिको बैठकले कांग्रेसका तर्फबाट आगामी मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको चयनका लागि 4 बुँदे आधार र मापदण्ड तय गरेको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको सभापतित्वमा हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दलको बैठकले निर्णय गरेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। बैठकले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार भएको व्यक्ति प्रतिनिधि सभा र प्रदेशसभाको समानुपातिक तर्फको उम्मेद्वार बन्न नपाउने, 2074 सालको निर्वाचनमा प्रतिनिधि सभा र प्रदेशसभा समानुपातिक निर्वाचन प्रणाली तर्फबाट निर्वाचित व्यक्ति पुनः समानुपातिकको उम्मेद्वार हुन नपाउने, उम्मेद्वार चयन गर्दा पार्टीका विभिन्न तहबाट विधान बमोजिम उम्मेद्वारका लागि भएको सिफारिश, व्यक्तिको योग्यता, नैतिकता, कार्यक्षमता, लोकतान्त्रिक आन्दोलनमा पुर्याएको
योगदान, पार्टीका विभिन्न तह र क्षेत्रमा गरेको योगदानका साथै पार्टीलाई लोकप्रिय मत थप गर्न सक्ने आधारलाई समेत विशेष ध्यान दिइने लगायतको निर्णय गरेको विज्ञप्तिमा जनाइएको छ। नेकपा माओवादी केन्द्रले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फका सांसद नदोहोर्याउने निर्णय गरेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा हिजो बसेको पार्टी पदाधिकारी बैठकले समानुपातिक तर्फका उम्मेद्वारको सूची तयार गर्दा अन्तरिम व्यवस्थापिका बाहेक अरू समयमा समानुपातिक सदस्य भएकालाई नदोहोर्याउने निर्णय गरेको हो। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गरेका उम्मेद्वारलाई समानुपातिकमा प्राथमिकता नदिने र बन्द सूची पेश गर्दा सम्बन्धित समितिको बैठकले अनिवार्य निर्णय गरेको हुनुपर्ने पदाधिकारी बैठकको निष्कर्ष रहेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। महाभियोग सिफारिश समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयानका क्रममा नाम आएका बहालवाला न्यायाधीशलाई बोलाउने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले प्रधान न्यायाधीश जबराले बयानका क्रममा नाम लिएका बहालवाला न्यायाधीशलाई पनि बोलाउने निर्णय गरेको समितिका सचिव लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। बैठकले बयानमा नाम जोडिएर आएका बहालवाला न्यायाधीश, पूर्व न्यायाधीश, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्तालाई पत्राचार गर्ने निर्णय गरेको समितिका सचिव गौतमले जानकारी दिनुभयो। समितिको बैठक आज बिहान 8:30 बजे बस्नेछ। प्रधान न्यायाधीश जबरासँग महाभियोग सिफारिश समितिले बयान लिने क्रम मंगलबारै सकिएको छ। यसैबीच सर्वोच्च अदालतको पूर्ण बैठकले महाभियोग सिफारिश समितिमा बहालवाला न्यायाधीशहरू जानु संविधान सम्मत नभएकाले नजाने निर्णय गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीश सहितको हिजो बसेको पूर्ण बैठकले नेपालको संविधान र स्वतन्त्र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जान उपयुक्त नभएको निर्णय गरेको सर्वोच्च अदालतका कायम मुकायम रजिस्ट्रार नारायण प्रसाद पन्थीले जानकारी दिनुभयो। सर्वोच्च अदालत ले पूर्ण बैठकको निर्णय समितिलाई पठाउने तर नेपालको संविधान, शक्ति पृथकीकरणको सिद्धान्त र स्वतन्त्र न्यायपालिकाको सिद्धान्त अनुसार जान नमिल्ने निर्णय गरेको कायम मुकायम रजिस्ट्रार पन्थीले बताउनुभयो। देशका 10 जिल्लामा डेंगू संक्रमण प्रकोपका रूपमा देखा परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा हिजो प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले पछिल्लो 2 हप्ताको तथ्याङ्क अनुसार डेंगू संक्रमण बिरामीको संख्या काठमाडौँ उपत्यका सहित मकवानपुर, दाङ, रूपन्देही, चितवन, काभ्रेपलाञ्चोक र तेह्रथुम जिल्लामा बढ़िरहेको बताउनुभयो। प्रवक्ता डाक्टर ठाकुरले यस वर्ष वर्षायामको शुरूआत भएसँगै डेंगू संक्रमण देखिँदा हालसम्म 11,000 बढ़ीमा डेंगू संक्रमण भइसकेको बताउनुभयो। गत 2 हप्तादेखि देशभरिबाट कुल 6,472 वटा डेंगूका संक्रमण रिपोर्ट गरिएका छन्। ती मध्ये डेंगूको संक्रमण देखिएका शीर्ष 10 जिल्लामा 5,430 अर्थात करिब 84% संक्रमण रहेका छन्। गत 2 हप्ताको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै ललितपुरमा 2,135 जनामा, काठमाडौँमा 1,805 जनामा, मकवानपुरमा 554 जनामा र दाङमा 352 जनामा डेंगीको संक्रमण देखिएका छन्। डेंगी देखिएका शीर्ष 10 जिल्लाहरूमा ललितपुर, काठमाडौँ, रूपन्देही, दाङ, भक्तपुर, चितवन, धादिङ, काभ्रेपलाञ्चोक र तेह्रथुम रहेका छन्। डेंगू लाग्न नदिन लामखुट्टेको टोकाइबाट बस्नका लागि घर वरपरका खाल्डो पुर्न, पानी जम्मा हुने ठाउँलाई सुक्खा तथा सफा राख्न, शुद्ध झुल तथा धूपको प्रयोग लगायतका सुरक्षा अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले वर्तमान सरकारले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। बाँकेको नेपालगंजमा हुलाकी सड़क अन्तर्गत नेपालगंज गुलरिया सड़क खण्डको स्तरोन्नति कार्यको हिजो शिलान्यास गर्नुहुँदै मन्त्री राईले आर्थिक विकास र समृद्धिको बाटोमा मुलुकलाई अग्रसर बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
कोरोना संक्रमण बढ़ेपछि बन्द रहेको रसुवागढ़ी केरुङ नाका आजदेखि खुल्ने भएको छ। चिनिया पक्षबाट व्यापारिक नाका खुला हुने सूचना प्राप्त भएपछि आजैदेखि नाका खुला भएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी दयाराम पौडेलले जानकारी दिनुभयो। चीनबाट नेपाली सामान बोकेका कन्टेनर आज नेपाल ल्याइने उहाँले बताउनुभयो। संविधानमै दलको कार्यकारी तहमा महिलाको अर्थपूर्ण सहभागिता गराउनुपर्ने व्यवस्था भए पनि व्यवहारमा भने पूर्ण रूपमा कार्यान्वयन भएको पाइँदैन। विकट जुम्ला जिल्लाका महिला नेत्रीहरूले महिला पनि राज्यका सबै तहमा काम गर्न सक्षम भएको भन्दै आगामी निर्वाचनमा नेतृत्वदायी भूमिका पाउनुपर्ने माग गरेका छन्। जुम्लाबाट सागर परियारको रिपोर्ट। चन्द्रनाथ नगरपालिका 5 की हजमा विकलाई पार्टीले 2074 को निर्वाचनमा वडाध्यक्षको टिकट दियो, तर मनोनयन दर्ता गर्ने दिनमा महिलाले काम गर्न नसक्ने भन्दै उहाँको नाम हटाइयो। 5 वर्ष पहिला राजनीतिमा मलाई वडाध्यक्षमा सिफारिस भइसकेका थियो। महिला उठेपछि 5 नम्बर वडा हारिन्छ भनेर मनोनयन दर्ता गर्नेसम्म मेरो नाम थियो। मनोनयन दर्ता पछि पुरुषको गरियो। घरमा बालबच्चा हुर्क्याउने, कुनै आर्थिक कारोबार गर्न सक्दिनन् भनेर चुनावमा पनि नेतृत्व गर्ने वर्गले महिलाले तली पारेका छन्। निर्वाचनमा महिलाको अर्थपूर्ण सहभागिताको बहस चलाए पनि आगामी निर्वाचनमा पैसा र पावर भएका महिलाहरू बाहेक सामान्य महिलाहरूले कुनै पनि हालतमा अवसर नपाउने बताउनुहुन्छ चन्द्रनाथ 5 की शान्ति बुढा। अब आउँदो निर्वाचनमा पैसा भएर मात्रै निर्वाचनमा जान्छन्, पहुँच भएको महिला मात्रै जान्छन्। सामान्य महिला वडाबाट मात्रै उनीहरूले छनौट हुँदै सक्दैन। चुनाव मंगिँदै गएको र महिलाहरू आर्थिक रूपमा सक्षम नहुँदा चुनाव लड्न नसक्ने कारण देखाउँदै महिलाहरूलाई पछि सारिन्छ। त्यसैले निर्वाचन लगायत विभिन्न क्षेत्रमा महिलाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न आर्थिक, व्यावसायिक, शिक्षा र चेतनाका हिसाबले सक्षम बन्नुपर्ने एकीकृत समाजवादी जुम्लाका महिला नेत्री नारायणी चौलागाईले बताउनुभयो। जुम्ला जिल्लाको महिलाहरूलाई अगाडि ल्याउनको लागि जनचेतनामूलक कार्यक्रम गरेर हुन्छ। महिलाहरू व्यवसाय बनाउन, महिलाहरूलाई सिप सिकाउन, महिलाहरू आर्थिक रूपमा पनि बलियो बनाउन, सबै क्षेत्रमा महिलाहरूलाई बलियो बनायो भने बल्ल हाम्रो राजनीतिमा अर्थपूर्ण सहभागिता हुन्छ। पुरुषवादी चिन्तनले जगडिएको समाजमा अझै महिलालाई नेतृत्वका रूपमा स्वीकार गर्न मुस्किल देखिन्छ। संविधानका धारामा लेखित कानूनले महिलाको क्षमता विकास र नेतृत्व विकासमा कुनै फेरबदल नभएको तिला गाउँपालिकाका पूर्व उपाध्यक्ष विष्णुमाया बुढाको भनाइ छ। पनि कन्जुसाइ छ। महिलाहरूले अगाडि बढ्न 51% कुरा आइरहेछन्, 33% कुरा आइरहेछन्, महिला अधिकार कुरा आइरहेछन्। त्यो लिखित रूपमा मात्रै छ। नेपालको संविधानको मर्म अनुसार समावेशिताको सिद्धान्तलाई कार्यान्वयनका लागि आगामी निर्वाचनमा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न जुम्लाका राजनीतिक दलहरूले ध्यान केन्द्रित गर्न जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। नगदे बालीका रूपमा उखुको व्यावसायिक खेती गर्दै आएका कञ्चनपुरका किसान लगाइएको उखुमा रातो सर्ने रोग लागेपछि चिन्तित भएका छन्। हरिशचन्द्र बागको रिपोर्ट। कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्रमा उखु खेतीलाई नै आफ्नो जीविकोपार्जनको मुख्य आय स्रोत बनाउनु भएका किसानहरू केही समय यता उखुमा देखिएको रातो सडन रोगका कारण चिन्तित रहनु भएको छ। बेलौरीका उखु कृषक एवं उखु उत्पादक किसान हकित संरक्षण समितिका सचिव रामकृष्ण राणा। किसान दाजुभाइहरू सबैले धान खेती कम गरेर उखु खेती नै गर्छन्। उखु नै मासिसकेपछि त भोलिको आफ्नो जीवन निर्वाह गर्नलाई धेरै समस्या बिजोग भइरहेको छ। उहाँ जस्तै धेरै कृषकहरूको करिब 70 बिघा भन्दा बढी उखु बालीमा रातो सडन अर्थात रेड रड रोग देखा परेको छ। उक्त रोगबाट उखु बालीमा भएको क्षतिको विवरण संकलन गरी नगर कार्यपालिका सहित माथिल्लो निकायसम्म पठाई पीड़ित कृषकहरूलाई राहतका लागि अनुरोध गरिने बेलौरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष विश्राम राणाले आश्वासन दिनुभयो। वडाका सबै किसानहरूले यो उखुको भरमा आफ्नो लालन पालन गरिरहेको छ। अब यसपालि हाम्रो यहाँ धेरै रातो सडन भन्छन्, यसलाई सकाप पारिसकेको छ। चिनी मिलबाट, वडाबाट, नगरपालिकाबाट, प्रदेशबाट, केन्द्रबाट पनि म अनुदानको लागि पनि यो लगत लिएर पठाउने पहल गर्छु। पानी जम्ने खेतमा रोपिएको उखु मध्ये CO 238 र CO 208 जातको उखुमा यो रोग बढ़ी देखा परेको छ। रातो सडन रोग लागेपछि उखुका पातहरू सुक्दै जाने, उखुलाई चिरेर भित्र हेर्दा भित्री भाग रातो हुँदै गरेको देखिने र अन्ततोगत्वा उखु सडेर नराम्रो गन्ध समेत आउने गरेकोले यसलाई उखुमा लाग्ने
क्यान्सरका रूपमा हेरिएको छ। रोग लागिसकेपछि यसको नियन्त्रण गर्न गाह्रो हुने भएकोले उखुको बिउ छनौट गर्दा र लगाउँदा नै ध्यान दिनुपर्ने कृषि प्राविधिकहरूको सुझाव छ। बेलौरी नगरपालिका कृषि विकास शाखाका प्रमुख सुमन राज जोशी, प्राय बिउबाट सर्छ यो रोग। साउन भदौको महिना उखुको माथिपट्टिका दोस्रो तेस्रो पातहरूबाट सुक्दै आएको देखिन्छ र बिस्तारै पुरै बोटहरू सुक्ने क्रममा हुन्छ र त्यो बोटलाई उखेलेर हेर्दा पुरै बोट रातो भएको देख्न सकिन्छ। लगाउने बेला नै उपचार गरेर लगाउनु भएको भए यति समस्या आउँदैन थियो होला। रातो सडन रोग सर्वारोग सरह आसपासको क्षेत्रमा पनि फैलिँदै गएको छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चीनिया राष्ट्रपति सी जिनपिङ र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज भेटवार्ता हुँदैछ। राष्ट्रपति सी र पुटिन बीच आज हुने भेट युक्रेनमा जारी युद्ध लगायतका क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दामा केन्द्रित हुने रूसी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दुई राष्ट्रपति बीच उज्बेकिस्तानमा जारी एक शिखर सम्मेलनका क्रममा भेट हुन लागेको हो। शिखर सम्मेलनमा उज्बेकिस्तान पुग्नु अघि राष्ट्रपति सीले काजाखस्तानको छोटो भ्रमण गर्नु थियो। चीनिया राष्ट्रपति सीको कोरोना महामारी शुरू भए यताको यो पहिलो विदेश भ्रमण हो। दक्षिण पूर्वी एसियाली देशहरूको संगठन आसियानका अर्थमन्त्रीहरूको बैठक कम्बोडियामा शुरू भएको छ। कोरोना भाइरसको महामारी पछिको अर्थतन्त्रका बारेमा छलफल गर्न अर्थमन्त्रीहरूको बैठक आयोजना गरिएको हो। बुधबारबाट शुरू भएको आसियानका मन्त्रीहरूको 54औं बैठकमा अर्थतन्त्रका विविध आयाम बारेमा छलफल हुने जनाइएको छ। अब आर्थिक समाचार। लगानीकर्ताहरूले नेपालमा लगानीको वातावरण तयार भएको बताउनु भएको छ। लगानी बोर्ड नेपालले आयोजना गरेको दिगो पूर्वाधार लगानी फोरमको उद्घाटन सत्रमा विगतमा नेपालमा लगानीको वातावरण बन्न नसकेको भन्दै सुधार्न सरकारले सुझाव दिने गर्नुभएका लगानीकर्ताले यस पटक भने नेपालमा विदेशी लगानीका लागि उपयुक्त वातावरण बनेको बताउनु भएको छ। कार्यक्रममा अरूण तेस्रो जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत अरूण धिमालले नेपाल सरकार, लगानी बोर्ड नेपाल र ऊर्जा मन्त्रालयका सकारात्मक सहयोगले कोरोना महामारीले प्रभावित गरेको परियोजना पनि लक्ष्य भन्दा अगाडि निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको बताउनुभयो। हुवासिन सिमेन्टका उप महाप्रबन्धक लिउ हाङ, अप्पर त्रिशुली जलविद्युत परियोजनाका प्रमुख कार्यकारी अधिकृत हे उङकाङ, नेपालका लागि बेलायतकी राजदूत निकोला पोलिट लगायतले पछिल्लो समय सरकारले गरेको नीतिगत सुधारका कारण सकारात्मक वातावरण तयार भएकाले नेपालमा विदेशी लगानी बढ़ने सम्भावना बढ़ेको बताउनुभयो। कार्यक्रममा भिडियो सन्देश दिनुहुँदै विश्व बैंककी प्रबन्ध निर्देशक मरी प्यान गेस्तुले हरित पूर्वाधार र दिगो पूर्वाधार निर्माण गर्न प्रतिबद्धता जनाउने नेपाल संसारकै पहिलो देश भएको बताउनुभयो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पहलमा सन् 2012 मा ठूला पूर्वाधार र परियोजनामा आउने लगानीलाई सहजीकरण गर्न लगानी बोर्ड नेपाल स्थापना भएको थियो। लगानी बोर्डको पहलमा नेपालमा विभिन्न 33 परियोजनाहरूमा 9 अर्ब डलर विदेशी लगानी भएको छ। नेपाल राष्ट्र बैंकले दशैंका लागि लक्षित गरी बुधबारदेखि नयाँ नोट दिन शुरू गरेको छ। राष्ट्र बैंकले काठमाडौँ उपत्यकाका सर्वसाधारणलाई लक्षित गरी बुधबारदेखि नयाँ नोट साट्ने सुविधा दिएको हो भने उपत्यका बाहिर असोज 2 गतेदेखि मात्रै नयाँ नोट साट्न पाइनेछ। सर्वसाधारणले बैंक तथा वित्तीय संस्था र राष्ट्र बैंकको कार्यालयबाट पनि नयाँ नोट साट्न पाउने व्यवस्था मिलाइएको छ। नयाँ नोट एक पटकमा एकजनाले 5, 10, 20, 50 र 100 रुपैयाँ दर्का गरी 18,500 रुपैयाँसम्म साट्न पाउने राष्ट्र बैंकले जनाएको छ। सोलुखुम्बुको पर्यटकीय क्षेत्र सगरमाथा क्षेत्रमा पर्यटकको आवागमन बढ़न थालेको छ। पछिल्लो समय सगरमाथा क्षेत्रमा विदेशी तथा स्वदेशी पर्यटकहरूको चाप बढ़ेको र अफ सिजनमा बन्द भएका होटलहरू करिब 80% भन्दा बढ़ी खुलिसकेको नाम्चेका पर्यटन व्यवसायी लामा काजी शेर्पाले बताउनुभयो। यस वर्षको अफ सिजनमा पनि खुम्बुमा पर्यटक आवागमन राम्रो रहेको हाम्रा सोलुखुम्बु समाचारदाता सन्तोष राउतले जनाएका छन्। सुरेन्द्रमणि त्रिपाठी, अब खेल समाचार। गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुदको खेल तालिका र खेल स्थल तय भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बुधबार बसेको 114औं बोर्ड बैठकले खेल तालिका र खेल स्थल तय गरेको हो। गण्डकी प्रदेशका विभिन्न जिल्लामा खेलहरू आयोजना गरिनेछ। 9 राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट भने काठमाडौँमा आयोजना भइरहेको छ। त्रिभुवन आर्मी क्लबले 9 राष्ट्रिय खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबलाई 13 रनले हराउँदै समूह 1 को विजेताको रूपमा सेमिफाइनलमा पुगेको छ। जितको लागि 178 रनको विजय लक्ष्य पन्छ्याएको पुलिसले निर्धारित
18 ओभरमा 8 विकेट गुमाउँदै 164 रन बनाए। त्यसअघि ट्यु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको आर्मीले निर्धारित 19 ओभरमा 5 विकेट गुमाउँदै 177 रन बनाएको थियो। समूह बीबाट एनआरएनए नेपाल 4 खेलमा 1मा जित र 3 खेलमा अङ्क बाँड्दै 5 अङ्कका साथ शीर्ष स्थानमा रहँदै समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको हो। उपाधि दावेदार एफएफ र बागमती प्रदेश 1 खेल पनि खेल्न नपाई बाहिरिएपछि समूह बीबाट एनआरएनए र सुदूरपश्चिमले सेमिफाइनलमा स्थान बनाएका छन्। सुदूरपश्चिम 4 खेलमा 1मा जित 1मा हार र 2 खेल अङ्क बाँड्दै 4 अङ्कका साथ सेमिफाइनलमा स्थान बनाए। प्रतियोगितामा 1 खेल पनि खेल्न नपाएका बागमती प्रदेश र एफएफ 4-4 अङ्कका साथ तेस्रो र चौथो स्थानमा रहँदै बाहिरिए। सुदूरपश्चिम बागमती र एफएफको 4-4 अङ्क थियो। सुदूरपश्चिमले 1 खेल जितेको हुँदा नियम अनुसार सेमिफाइनलमा पुगेको हो। नियम अनुसार समान अङ्क भएमा जित हेर्ने गरिन्छ। आर्मी 5 खेलमा 3मा जित र 2 खेलमा अङ्क बाँड्दै 8 अङ्कका साथ शीर्ष स्थानमा रहँदै समूह विजेता बन्यो। पुलिस 5 खेलमा 2मा जित 1मा हार र 2 अङ्क बाँड्दै 6 अङ्कका साथ नेट रन रेटमा दोस्रो स्थानमा रहँदै सेमिफाइनलमा स्थान बनायो। कर्णाली 5 खेलमा 2मा जित 1मा हार र 2 खेलमा अङ्क जोड्दै 6 अङ्क भए पनि नेट रन रेटको कारण बाहिरिएको हो। बिहिबार पहिलो सेमिफाइनलमा समूह ए को विजेता आर्मी र समूह बी को उपविजेता सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमिफाइनलमा समूह ए को उपविजेता पुलिस र समूह बी को विजेता एनआरएन बीच प्रतिस्पर्धा हुनेछ। फाइनल शुक्रबार हुनेछ। यदि वर्षाको कारण खेल हुन नसके समूह विजेता टोली फाइनलमा पुग्नेछन्। अझ एवं अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदलिरही पहाड़ी भागका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षा हुनुका साथै गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27.9 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19.4 डिग्री सेल्सियस, वर्षा 25.2 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:49 भयो भने सूर्यास्त भरे साँझ 6:09 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाली अर्थतन्त्रको संरचनागत सुधारका लागि लगानी वृद्धि गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़, पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको प्रधानमन्त्रीको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणमा रहनुभएका चिनिया राष्ट्रिय जनक कांग्रेसका अध्यक्ष लीद्वारा शिष्टाचार भेटवार्ता। 4 दिने भ्रमण सम्पन्न गरी अध्यक्ष ली आज बिहान स्वदेश फर्कनुहुने। बहालवाला न्यायाधीशलाई पनि बयानका लागि बोलाउने महाभियोग सिफारिश समितिको निर्णय। महाभियोग सिफारिश समितिमा बहालवाला न्यायाधीश नजाने सर्वोच्च अदालत पूर्ण बैठकको ठहर। र चिनिया राष्ट्रपति सी जिनपिङ र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज भेटवार्ता हुने। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।